बिहिबार दिनभर राजधानीका दुई स्थानमा एमाले निकट सङ्घ संस्था र मेडिकल व्यवसाय दुर्गा प्रसाई समूहको प्रदर्शन युवा सहित एमाले निकट सङ्घ संस्थाद्वारा तिन कुनेमा आयोजित विरोध कार्यक्रम शान्तिपूर्ण रहे पनि बल्खु भने दिनभर जसो तनावग्रस्त स्थितिलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको अश्रु ग्यास र लाठी चार्जका कारण केही प्रदर्शनकारी घाइते मेडिकल व्यवसाय दुर्गा प्रसायको अराजक अभिव्यक्तिपछि स्थिति असामान्य भएको प्रत्यक्षदर्शीहरूद्वारा जानकारी दुर्गा प्रसाईलाई ठिक ठाउँमा बस्न एमाले नेता तथा राष्ट्रिय युवा संघका संयोजक महेश बस्नेतले दिए चेतावनी काठमाडौँको तिनकुनेमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै कुशासनका विरुद्ध र सुशासनका पक्षमा आफूहरूले थालेको आन्दोलन नरोकिने उल्लेख साम्राज्यवादीहरूका कारण नेपालमा अस्थिरता कुशासन र भ्रष्टाचार मौलाइरहेको साथै साम्राज्यवादीहरूले मुलुकलाई प्रयोगशाला बनाउन लागिएको भनाई आजैबाट दुर्गा प्रसाई समाप्त भएको नेता बस्नेतको घोषणा प्रसाई बौलाएको भन्दै गृहमन्त्री ना काजी श्रेष्ठ र स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई उपचार गर्ने व्यवस्था मिलाउन र प्रसाईमाथि ब्याङ्क ठगेको र राजस्व छलेको आरोपमा गिरफ्तार गर्न समेत सरकारलाई आग्रह आफ्नो कार्यक्रम बाघ र दुर्गा प्रसाईको कार्यक्रम कुकुर जस्तो भएको प्रमाणित भएको भन्दै भोलिदेखि ठिक ठाउँमा बस्न बस्नेतले दिए चेतावनी दिउँसो एक बजेपछि दलबलसहित बल्खु पुगेका प्रसाईले सम्बोधनका क्रममा दिए आक्रामक अभिव्यक्ति देशमा बस्ने वातावरण नभएको भन्दै दसैँको अष्टमीका दिन पनि नेपालीहरू विदेशमा श्रम गर्न जान बाध्य भएको यथार्थ प्रस्तुत प्रसाईद्वारा एमाले अध्यक्ष केपी ओलीको कडा आलोचना एमाले युवा सङ्घलाई प्रयोग गरेर आन्दोलनमा आएकाहरूलाई मध्यरातमा बलात्कारको प्रयास गरेको प्रसाईको आरोप नेपालमा विद्रोहको बिरुवा रोपिएको र नेताहरूलाई जहाँ भेट्यो त्यही ठेगान लगाउने र सिंहदरबार र संसद भवनका साथै पुरै कब्जा गर्ने सम्मको अभिव्यक्ति पेश नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको नेतृत्वमा जाजरकोट जिल्लाको नलगाड नगरपालिका वडा नम्बर पाँच रघुनाथ एरारी पोखरा र मुलीमा एक सय अस्थायी घर टहरा निर्माण कार्य अन्तिम चरणमा पुग्यो यो अभियानमा गण्डकी प्रदेश सभा सदस्य दिल्लीराम सुवेदी पालुङटा नगरपालिकाका पूर्व मेयर इन्जिनियर दीपक बाबु कडेल का नेपाली काङ्ग्रेस जाजरकोटका नेताहरू महेन्द्र शाह पुष्प बस्ने छवि पन्त पूर्ण ओली महासमिति सदस्य सुशील भट्टा वडाध्यक्ष ओम ओली नेपाल तरुण दलका नेता भागवत रेग्मी र नेपी संघका नेताहरू एकचालिसजना मिस्त्री र पचहत्तरजना स्थानीय स्वयंसेवकहरू संलग्न रहेको मिन विश्वकर्माद्वारा जानकारी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको बीचमा अविश्वासको अन्त्य भएको नेपाल समाजवादी पार्टीका सह अध्यक्ष गङ्गा नारायण श्रेष्ठको भनाई क्रान्तिकारी शक्तिहरू छिन्न फिन्न नभई एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अहिलेको वस्तुगत आवश्यकता भएको बताउँदै सो वस्तुगत आवश्यकताको बोध दुवै शीर्ष नेताहरूमा भएको उल्लेख अध्यक्ष द्वै प्रचण्ड र भट्टराई एकताबद्ध भएर जाने निष्कर्षमा पुगेको भन्दै अब एकता प्रक्रियामा विलम्ब नहुने सह अध्यक्ष श्रेष्ठको भनाई नेपालबाट सङ्घीयता र गणतन्त्रलाई अब कसैले हटाउन नसक्ने र माओवादी केन्द्र र नेसपा मात्रै नभए विगतमा जनयुद्ध जनआन्दोलनमा सहभागी सबै शक्तिहरू पुनः एक ठाउँमा उभिनुपर्नेमा जोड़ आम जनता र लगानीकर्ताको मनोबल बढाउन नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले विशेष कदम चाल्नुपर्ने नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई राष्ट्रिय कर दिवस दुई हजार अस्सी कर सप्ताह समापन समारोहका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक भए पनि आम जनता र लगानीकर्ताको मनोबल बढ्न नसक्दा अर्थतन्त्र चलायमान हुन नसकेको उल्लेख अहिलेको प्रणालीलाई कमजोर नबनाई नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले केही लचकता अपनाउने हो मात्र पनि अर्थतन्त्रलाई पुनः लयमा ल्याउन सकिने स्तै नेपाल राष्ट्र ब्याङ्कले अहिलेको प्रणालीलाई नबिगारी साना तथा मजौला व्यवसायलाई सङ्कटबाट बाहिर ल्याउन विशेष उपकरण ल्याउन आग्रह नेपाल विद्युत प्राधिकरणद्वारा चालु आर्थिक वर्ष दुई हजार असी एक्कासीको पहिलो चार महिनामा साढे बाह्र अर्ब पचास करोड आठ लाख रुपियाँ को विद्युत भारततर्फ निर्यात विद्युत निर्यात गत आर्थिक वर्ष दुई हजार उनासी अस्सीको सोही अवधिको तुलनामा चार अर्ब अठासी करोड चौवालिस लाख रुपियाँले बढी चार महिनाको अवधिमा विद्युत निर्यातबाट सात अर्ब चौरासी करोड अस्सी लाख भारतीय रुपियाँ आर्जन भएकाले यसबाट देशको विदेशी मुद्रा संस्थिति र नेपाल र भारतबीचको व्यापार घाटा कम गर्न योगदान पुगेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खिसिङको फनाई साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से सूचक नौ अङ्कले बढ्यो ब्याङ्किङ माइक्रोफाइनेन्स र अन्य समूहको उपसूचक बाहेक दसवटा उपसूचक घनात्मक बुधबार अघिल्लो दिन बिस दशमलव छ सात अङ्कले नेप्से बढेको बजारमा एक अर्ब आठ करोड सत्तरी लाख रुपियाँ बराबरको बयालिस लाख तेह्र हजार कितास सेयर किनबेच भएकोमा आज एक अर्ब चौतिस करोड तिरासी लाख रुपियाँ बराबरको चौवालिस लाख बिस कितास सेयर किनबेच